हेलो गाइज, वेलकम टु माई च्यानल। आज हामी मेरो युनिभर्सिटीको हल्का सानो स्निक पिक हान्ने हो होइन, किनभने मेरो त्यहाँ असाइनमेन्ट पनि गर्नु छ। ल्यापटपमा सफ्टवेयर छैन, लाइसेन्स सफ्टवेयर छैन, त्यसैले अब युनिकै कम्प्युटरमा गएर चलाउने हो। अब लेट्स सी, आज शनिबार हो, अब खुल्छ कि खुल्दैन होइन। शनिबार आइतबार चाहिँ बन्दै हुन्छ, रिक्वेस्ट गरौँ खोल्छन् होला। त्यसपछि असाइनमेन्ट गरेर अनि फर्किने, हल्का सानो एउटा सानो जाँदा जाँदै भ्लग बनाइहालौँ भनेर। कस्तो कस्तो तपाईँलाई यो सानो भ्लग मनपर्ने छ? गाइस यही हो है, गाइस खासमा चाहिँ मसँग कार छैन अहिले होइन, त्यसैले बसबाटै ट्राभल गरिरहेको छु। अब होपफुली एक हप्तापछि एउटा कार पनि हालिन्छ है, त्यसपछि अनि कारमै युनिभर्सिटी यसो कामसामतिर गइन्छ। अहिले चाहिँ त्यही हो, बोका नङ्गा पाराले बसमै हिँड्दैछ है। जाडोको मौसम छ, कतिखेर पानी पर्छ, कतिखेर घाम लाग्छ, हावा चल्छ, के हुन्छ थाहा छैन। यता मौसम स्याकै अपोजिट छ है। नेपालमा अहिले गर्मी चल्दैछ, कोर गर्मी, यहाँनिर कोर जाडो भन्दा पनि जाडै छ। कुनै बेला 6 डिग्री हुन्छ, कुनै बेला 13 डिग्री, 14 डिग्री। लगाइज मेरो युनिभर्सिटी आयो है। अब लेट्स भित्र छिरौँ न, के छ कुरा चाहिँ। उल्टोबाट छिर्यो खासमा चाहिँ, ट्याक्कै उल्टोबाट छिरिएको छ हुन्थ्यो। जस्तो क्याफेटेरिया है एन्ड यहाँ चाहिँ विद्यार्थीहरू बसेर यसो नास्तासास्ता खान्छन् बिहान बिहानै होइन। युनि यसै भनेर देखिन्छ होला होइन, एकदमै खासमा चाहिँ यो सेन्ट्रल बिल्डिङ हो होइन। यो चाहिँ युनिभर्सिटी अफ साउथ अस्ट्रेलिया हो, अनि यो चाहिँ सेन्ट्रल क्याम्पस हो। यसको 4-5 वटा क्याम्पस अरू अरू ठाउँमा पनि छ। यो चाहिँ नेपालीको अनुसार सस्तो, राम्रो, भरपर्दो, टिकाउ सबै खाले बिल्डिङ हो क्या है, सबै खाले हुने युनिभर्सिटी हो। खासमा चाहिँ अब नेपालकै जस्तै एबिसिडी भनेर नाम दिएको हुन्छ होइन। अब यो सेन्ट्रल क्याम्पस यति ठुलो छ कि एदेखि जेडसम्म बिल्डिङहरू छ होइन, त्यही पनि त्यो नपुगेर पनि A1 A2 भनेर पनि दिएको छ क्या। अब यो खासमा यो फुल ब्लकै एफ ब्लक है। अब अल्फाबेट जतिवटा सिलेबल छ त्योभन्दा बढी छ क्या बिल्डिङहरू। आज जसरी भए पनि असाइनमेन्ट त सक्नुपर्छ, किनभने फेरि यहाँको 1.5 घन्टा, 1 घन्टा आउनु 1 घन्टा जान वेस्ट हुन्छ है। अब रुमतिर गइँदैछ,
बाँकी रहेको असाइनमेन्ट सक्नुको लागि, किनभने आज अलमोस्ट सक्यो असाइनमेन्ट, तर एक दुईवटा हल्का फाइनल टचअप दिन पाइन्छ, त्यसको लागि पनि टाइमै लाग्छ है। त्यसैले गरेर अब आई थिङ्क आजको भ्लग यतै एन्ड गर्छु म। अब यो मेरो फर्स्ट भ्लग हो, धेरै इम्प्रुभमेन्ट गर्ने रुम्सहरू धेरै होलान् है, त्यसैले गरेर कमेन्ट गरिदिनु होला, छेउछाउ हेरेर हिँड्नुपर्छ है, कमेन्ट गरिदिनु होला, म आउँदो भिडियोजहरूमा सुधार्छु, म सुधार्ने प्रयास गर्छु, त्यसपछि फेरि फिडब्याक लिउँला, केही छैन है। अब थ्याङ्क यू सो मच, अब मैले भन्ने भनेको सधैँ पनि भिडियोमा किप सपोर्टिङ मी भन्छु है, अरू केही पनि भन्दिनँ, किप सपोर्टिङ मी, थ्याङ्क यू सो मच, बाई बाई।